हेलो गाइस, वेलकम बैक टू आवर चैनल। लो गाइस, कता हिन्न ला रे हामी मैं तो एउटै भेटिन पौडी खेल्न आछम है। ल सबै रेडी हुँदैछ। ये यस्तो भिडियो बनाउँदा अब सक्दैन गाइस है अनु अब हेर्नु होइन यस्तो यो सबैले खोजिरहेको च्यातिरहेको पनि अवस्था डेभिडले फर्स्ट सट उसले हान्न लगाइरहेको अवस्था होइन यो अर्डर प्रुफ होइन अर्डर प्रुफ झरे रहेको अवस्था छैन अवस्था ल छिटो आफ न देखाइरहेको छु यार ल एक दुई अहिले सबै आउँछ फुटफुट एक दुई तिन ल ल ल ल विशाल म आफल छु लाइक गाइस ये बल्ल सेकेंड सुरू भयो लाइ ला म हम हाल यहाँ पर हम फाल्दा हुन्न यहाँ पर हम फाल्दा गहिरो छैन यहाँ यहाँ पर चाहिँ गहिरो छैन ल ल भेट्दैन होला एकजना हाम फाल्ला त ल घाम डुबे केही नै हुन हौ घाम पारी पारी जाने हो पारी भेटिन भेटिन भेट्छ ल भेट्दो रहेछ धेरै गहिरो रहेन छ त्यसो त्यसले उल्टी हाल्छ फल्टा हाल्छ अहिले अलि अगाडि जानु पुरा मोबाइल भन्दैन सन्दीप दाइ ल तपाईँको अब डेभिड अहिले जाउँ डेभिड कहाँ म त हान्ने आउँदैन कहाँ म हान्ने मैले त्यहाँ अहिले त हाने बुढा हेर्नु पाएन फेरि एकछिन हान्नु त हानेर अह
Why am I with the master going to the land? Is it good? Shiama, Michelle, wait, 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 La la la, Jirai la, yeah. La la, la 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 la. David la, David la. La David, I'm hale, David, I'm hale. La pale pale. La. All are ready, ready for jump. I get Team le poori hai na koi le baad si gaya ko. Saare dui baar saare dui baar na ni bahe na khela si gaya yote kaste ko main chhu. Bakhar khela si gaya ko. Bakhar hai. La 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 ta dui la la la. Oh, आओ पौडी खेल्न आऊ पुल है हाम्रो त यो नेपालको सबसे ठूलो पुल हाम्रो गाउँमा छ उवा पारी चाहिँ माछा मारी मान्छे देखेन त अहिले यहाँ के भयो ओ ल अरु नेक्स्ट छे मु दे बिट म आने हुँदैन राइट राइट ओ ल मोटु को देखे नाइ ल ल सन्दीप दाई को पाली ल सबसे खतरनाक सबसे राम्रो ल मुसे ल एउटा ल कसको सही भयो ल तपाईकै हो ल हाम्रो यो चाहिँ अब हैन सुकौराको खोला हो नेत्रावती खोला भन्छ यसलाई यता पारी देख्न सक्नुहुन्छ हरियाली डाँडा यता पुल पुलमाथि मान्छे पौडी हेर्न आऊ कान्छा हो फोटो आ न फोटो को ल बा देवी जान मात्ने देवीले छेलिहाल्यो नि यार म छेलि हामलो हामलो जारे हामलो Boys, boys, you're with you. I don't know. गइरहेको छ अब पहिला हाम्रो सन्दीप दाई ल स्टार्ट यस ल भइसो भइसो त्यसपछि अनुप त्यसपछि हाम्रो दिपेश त्यसपछि निशान भाइ अनि त्यहाँबाट डेभिड भाइ निशान दाई दाई अनुप अनुप दाई ल रेडी 1 2
3 go start. Lo abro hai ko poi hai pupri hai pi hai. Lo la winner saro Sandeep dai. আর কেটা আর গো ফাউল সুইমিং হেলদি ফাউল la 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 ए कार दिम दो म याद गोली छु अ ल ल ल भयो भयो ल ल ल ওই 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 কত এ লকেটাহরু কস্তো ভয়ো নেপালে সন লামো সবভন্দা লামো পুলে হেন হ্যাঁ নপতায় আমরা